नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। माओवादी केन्द्रको महाधिवेशन काठमाडौँमा सुरु। एमसीसी स्वीकार गर्दा देशको अहित नहुने प्रधानमन्त्रीको तर्क। तानाशाही स्वीकार्य नहुने नेपालको भनाई। माओवादी केन्द्रको महाधिवेशनमा जनयुद्धको सम्झना। ओली र विप्लव अनुपस्थित। नेतृत्व चयन गर्न प्रतिनिधि काठमाडौँमा। 5 दिन चल्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने। आज ज्येष्ठ नागरिक दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। सभ्य समाज निर्माणमा क्रियाशील हुन राष्ट्रपतिको आह्वान। पहरा संरक्षणका लागि तनहुमा चट्टान आरोहण प्रतियोगिता गरियो। रक क्लाइम्बिङको हब नासिने खतरा बढेको संरक्षण कर्मीहरूको भनाई। र पीएम कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफले जित्यो। प्रदेश नम्बर 1 7 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु भएको छ। काठमाडौँको प्रज्ञा भवनमा आयोजित राष्ट्रिय महाधिवेशनको अध्यक्षता पार्टीका अध्यक्ष पुष्पकमल दाहालले गर्नुभएको छ। उद्घाटन समारोहमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका महासचिव शंकर पोखरेल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल सहितका राजनीतिक दलका शीर्ष नेताहरू सहभागी हुनुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने गृह जिल्ला झापामा रहनुभएकाले महाधिवेशनमा सहभागी हुनुभएको छैन। महाधिवेशनमा देशभरबाट करिब 1600 प्रतिनिधिहरू सहभागी भएका छन्। 5 दिनसम्म चल्ने महाधिवेशनले पार्टीको नयाँ नेतृत्व पनि चयन गर्नेछ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन आजदेखि सुरु भएको छ। आगामी 5 वर्षको लागि नयाँ नेतृत्व चयन गर्न माओवादी केन्द्रले काठमाडौँको कमलादीमा 8औं महाधिवेशनको उद्घाटन गरेको हो। कस्तो देखियो त माओवादी केन्द्रको महाधिवेशनको पहिलो दिन? अमृत ढकालको रिपोर्ट। 7औं महाधिवेशन सम्पन्न भएको करिब 10 वर्षपछि नेकपा माओवादी केन्द्रले आइतबारदेखि काठमाडौँमा 8औं महाधिवेशन सुरु गरेको छ। पुस 13 गतेसम्म जारी रहने महाधिवेशन पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरे। राष्ट्रिय सम्मेलन गर्ने भनेर कार्यतालिका सार्वजनिक गरेको केन्द्रले अन्तिम समयमा कार्यक्रमलाई महाधिवेशनमा बदलेको हो। उद्घाटन समारोहको सबै तयारी भइसकेको सम्मेलनलाई शनिबार साँझ केन्द्रको स्थायी कमिटीले एकाएक महाधिवेशनमा बदल्ने निर्णय गरेको थियो। यो निर्णयले प्रज्ञा भवन र त्यस परिसरमा सजाइएका सबै ब्यानरहरू काम नलाग्ने भए। प्रतिनिधिको कार्ड समेत परिवर्तन गर्नु पर्यो। महाधिवेशनमा सहभागी हुन देशभरबाट प्रतिनिधिलाई काठमाडौँ बोलाइएको छ। राष्ट्रिय सम्मेलन भएकाले केन्द्रले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दललाई निमन्त्रणा गरेको थिएन। तर महाधिवेशन गर्ने निर्णय गरे लगत्तै केन्द्रले विभिन्न राजनैतिक दललाई निमन्त्रणा दियो। रोचक त के भयो भने महाधिवेशनको निम्तो गर्न केन्द्रका अध्यक्ष प्रचण्ड आफैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरे। तर ओलीले आफू गृह जिल्ला झापामा भएकाले काठमाडौँ आउन नसक्ने जवाफ दिए। तत्कालीन प्रधानमन्त्री ओलीले पहिलो पटक संसद विघटन गरेपछि प्रचण्डले ओलीलाई आइतबार पहिलो पटक फोन गरेका हुन्। यता कार्यक्रमलाई सम्बोधन गर्न प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँगै नेकपा एमालेका महासचिव शंकर पोखरेल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ती शाही, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष अनिल झा, नेकपा मालेका महासचिव सीपी मैनाली, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल उद्घाटन समारोहमा सहभागी हुन पुगे। गर्न हार्दिक अनुरोध गर्दछु।
आगामी 5 वर्षका लागि नेतृत्व चयन गर्न देशका सबै जिल्लाबाट प्रतिनिधि काठमाडौँ आएका छन्। उद्घाटन अघि सहभागीले र्याली निकालेका थिए। महाधिवेशनमा पार्टीका झण्डा र चुनाव चिन्ह हँसिया हतौडाले सिँगारिएको छ भने त्यस वरपर विभिन्न स्थानमा प्रचण्ड र कम्युनिस्ट आन्दोलनलाई यो ठाउँमा पुर्याउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिलाई झल्काइएको छ। शान्ति सम्झौतापछि टुटफुट र जुटको श्रृङ्खला चलेको माओवादी केन्द्रले यो महाधिवेशनलाई निकै उत्साहका साथ लिएको छ। सबै माओवादीधारले आफू नै मूल माओवादीको नेतृत्व गरेको दाबी गर्दै आएका छन्, तर सत्ता र केन्द्रमा भने प्रचण्ड नेतृत्वको माओवादी केन्द्र नै हावी छ। त्यसो त माओवादी घटकहरूले एक अर्कालाई आरोप प्रत्यारोप लगाउन भने छोडेका छैनन्। माओवादी आन्दोलनलाई उचाइमा पुर्याउने मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल, नेत्रविक्रम चन्द विप्लवहरू केन्द्रको महाधिवेशन उद्घाटन समारोहमा सहभागी भएनन्। यद्यपि उनीहरूको तस्बिर प्रज्ञा भवनभित्र यत्रतत्र राखिएको थियो। लामो समय मोहन वैद्य निकट भएर काम गरेकी तर अहिले केन्द्रको तर्फबाट ऊर्जा मन्त्री समेत रहेकी पम्पा भुषलले अब सबै सच्चा क्रान्तिकारीहरू एकै ठाउँमा आउनुपर्नेमा जोड दिइन्। वैचारिक राजनीतिक हिसाबले, कार्ययोजनाको हिसाबले, सङ्गठनका हिसाबले सबै ढङ्गले हामी एउटा नयाँ बाटो तय गर्दैछौँ। हाम्रो 21औं शताब्दीको नेपालको समाजवाद, त्यसैले यो विशेष ढङ्गले ऐतिहासिक छ। होइन, एकै ठाउँ हुनु पर्थ्यो, समयले फरक गराछ। हामी सच्चा क्रान्तिकारी भएर एकै ठाउँ हुनुपर्छ। तर अब हामी यही महाधिवेशनले तय गर्छौँ। त्यसो त मन्त्री भुषालले मात्रै होइन, कार्यकर्ताले समेत वैद्य, भट्टराई, बादल, विप्लवसँगै नहुँदा महाधिवेशन खल्लो भएको प्रतिक्रिया दिएका छन्। यो स्मरणको लागि उहाँहरूको सम्मान हो। जति बेला क्रान्तिको शङ्खघोष गरियो, नेपाली धरतीमा एउटा नयाँ क्रान्तिको आरम्भ गरियो, त्यति बेला त्यो आरम्भको बेलामा उहाँहरू हुनुहुन्थ्यो। त्यसकारण त्यो उहाँहरू जहाँ पुगे पनि त्यति बेलाको अवस्थामा उहाँहरूले क्रान्तिको पक्षमा निभाउनु भएको भूमिका सही छ, सही थियो। त्यस उसले त्यो राखिएको। अनि यो जनयुद्ध सुरु गर्दाखेरि उहाँहरू एउटा इतिहास हो। इतिहासमा सबैको एकै ठाउँ भएर चाहिँ के अरे जनयुद्ध सुरु गरेको, त्यसको इतिहास हो। यो इतिहास चाहिँ यसरी जनयुद्ध सुरु गरिएको थियो भन्ने उहाँहरू अस्ति नै हो। उहाँहरू अहिले नभए पनि उहाँहरूको यो जनयुद्ध र यो उसको लागि उहाँहरूको धेरै देन छ। त्यो भएकोले गर्दाखेरि यो सबैलाई यो चित्रहरू जति पनि अहिले यो वेद चित्र भनिन्छ यसलाई, अब यसमा राखिएको छ। यो उहाँहरूको यो इतिहास हो। त्यो इतिहास कहिले पनि मेटाउनु हुँदैन। स्वाभाविक रूपमा उहाँहरू यो यात्राबाट बाहिर हुनुहुन्छ, तैपनि फेरि यो विभिन्न धारामा विभाजित भएको माओवादीहरूलाई एउटै धारामा लिएर मात्रै हिजो उठाएको एजेन्डाको नेतृत्व यो देशले पाउन सक्छ भन्ने कुरामा हामी यो महाधिवेशनमा समीक्षा पनि गर्नेछौँ, आत्मसमीक्षा पनि गर्नेछौँ। स्वाभाविक रूपमा त्यो आज हामीलाई सबै एक ठाउँमा भएको भए राम्रो हुन्थ्यो भन्ने त आत्मानुभूति भइरहेको छ। उहाँहरूलाई हामीले पक्कै पनि सम्झना गरिरहेका छौँ। जुन हिजो जनयुद्धमा उहाँहरू सँगै हुनुहुन्थ्यो, उहाँहरू हाम्रो हिजो पनि लिडर हो। आज उहाँहरू अलग बाटोमा हिँड्नु भएको छ, तैपनि उहाँहरू ढिलो चाँडो पुनः यही प्रक्रियामा, यही आन्दोलनमा आउनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। कमलादी स्थित प्रज्ञा भवन परिसरमा सहभागीलाई महाधिवेशनको कार्यक्रम हेर्न सहज होस् भनेर स्क्रिनको व्यवस्था गरिएको छ। त्यस्तै अन्य सामान्य अवस्थामा भन्दा काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई थप कडा बनाइएको छ। सुरक्षाको लागि जनपद, सशस्त्र र ट्राफिक प्रहरीको सङ्ख्यामा वृद्धि गरिएको छ। समग्रमा माओवादी केन्द्रको महाधिवेशन हतारको कारण केही अव्यवस्थित देखिएको छ, तथापि कार्यक्रमलाई भव्य बनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले 15 जनाको पदाधिकारी संख्या बनाउने प्रस्ताव गरेको छ। आज पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले आजदेखि सुरु भएको 8औं राष्ट्रिय सम्मेलनमा पार्टीको पदाधिकारी संख्या 15 जना बनाउने प्रस्ताव गरेको हो, जसमा 1 जना अध्यक्ष, 1 जना वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 जना उपमहासचिव, 3 जना सचिव र 1 जना कोषाध्यक्ष रहने प्रस्ताव गरिएको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। त्यसपछि अध्यक्षकमले डकुमेन्ट प्रस्तुत गर्नु हो, अनि त्यस विषयमा टिका टिप्पणी छलफल हामी महाधिवेशनमै गर्ने। अहिले त प्रस्तुत मात्रै भयो। प्रस्तुत भनेको चाहिँ मेन कुराहरू भनेर राख्नु भएको छ। 21औं समाजवाद हाम्रो बाटो, नेपाली बाटो भन्ने शीर्षकमा पेश भएको छ। डकुमेन्ट वितरण भएको छैन, त्यसकारण हामीले त्यही महाधिवेशनमै गर्छौँ। यो छलफल बहस पनि गर्छौँ।
त्यसपछि विधानमा हामीले केही परिमार्जन गर्नुपर्ने पनि प्रस्तावै हो। यो अहिले छलफल बहस होइन। हिजोदेखि वार्डदेखि पालिकादेखि प्रदेशदेखि अहिले केन्द्रीय कमिटीसम्म गर्नुपर्ने विषयमा हामी प्रस्ताव पेश गर्न गइरहेका छौँ। केन्द्रीय कमिटीको हकमा अहिले को फर्मेसन क्लस्टर अनुसारै गर्ने, हामीले जो पहिले निर्धारण गरेका छौँ त्यो क्लस्टर अनुसारै गर्ने र 15 जना पदाधिकारी बनाउने, 1 जना अध्यक्ष, 6 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 जना उपमहासचिव, 3 जना सचिव र 1 जना कोषाध्यक्ष भन्ने प्रस्ताव। यसलाई प्रस्ताव मान्नु होला, यही अन्त्य भएन। फेरि वरिष्ठ उपाध्यक्षको व्यवस्था नि गर्नु। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रस्ताव पेश गर्नु भएको थियो। त्यसो पर छलफल भने महाधिवेशनमै गरिने प्रवक्ता महराले बताउनुभयो। महाधिवेशनमा कोभिड-19 को कारण देखाउँदै विदेशी पाहुना कसैलाई पनि बोलाइएको छैन। आजदेखि सुरु भएको नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनलाई देशका प्रमुख राजनीतिक पार्टीले सम्बोधन गरेका छन्। उनीहरूले माओवादी केन्द्रलाई शुभकामना दिन काठमाडौँको कमलादी स्थित प्रज्ञा भवन पुगेका थिए। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको तारिफ गरेका थिए। महाधिवेशनमा पुगेका कुन नेताले के भने? अमृत ढकालको रिपोर्ट। अन्तिम समयमा आएर राष्ट्रिय सम्मेलनलाई नेकपा माओवादी केन्द्रले महाधिवेशनमा बदलेसँगै काठमाडौँको प्रज्ञा भवन यति बेला केन्द्रको महाधिवेशनमय बनेको छ। केन्द्रको 8औं महाधिवेशनको उद्घाटन कार्यक्रमलाई देशका प्रमुख राजनीतिक दलका नेताहरूको बाक्लो उपस्थिति थियो। केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले महाधिवेशनको निम्तो दिए पनि ओली सहभागी भएनन्। तथापि अन्य पार्टीका नेताहरू भने केन्द्रको महाधिवेशनमा पुगेका थिए। नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माले र राष्ट्रिय जनमोर्चाले प्रज्ञा भवनमा गएर माओवादीलाई शुभकामना दिएका थिए। प्रधानमन्त्री तथा कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली राजनीतिमा प्रचण्डको योगदान अतुलनीय भएको भन्दै तारिफ गरे। उनले गठबन्धनको सरकार अझै लम्बियोस् भनेर अपेक्षा गरेको समेत बताए। यस्तै एमसीसी राष्ट्रघाती सम्झौता नभएको र प्रधानमन्त्री भएर आफूले राष्ट्रको अहित नचाहेको उनको तर्क छ। म अरू कुरालाई आएको थिएँ, यहाँ एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न कहीँ राष्ट्रघाती देखाएको छैन मैले त। म पनि चाहन्छु कहीँ राष्ट्रघाती देखाएको छ। म पनि नेपाल प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले। म पनि प्रजाको लडेको राष्ट्रको लडाइँ मान्छे हो। किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा रहेका असमानता, विकृति र विसङ्गति अन्त्य गर्ने कुरामा राजनीतिक दलको ध्यान केन्द्रित हुनुपर्ने बताए। विभिन्न राजनीतिक दलहरूले एकताबद्ध भएर अगाडि बढ्दाखेरि सफलता हासिल गरेका छन्। अहिले पनि हामीले एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ। विभिन्न राजनीतिक दलहरूका आफ्ना आफ्ना मान्यता हुन सक्दछन्। एकअर्काको कुराहरूमा सहमति नहुन पनि सक्दछ, तर मूल कुरामा हाम्रो सहमति छ भने बाँकी कुराहरूलाई थाती राख्न सकिन्छ। माओवादी केन्द्रलाई शुभकामना दिन विभिन्न 11 दलका राजनीतिक दल प्रज्ञा भवन पुगेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन आजदेखि काठमाडौँको प्रज्ञा भवनमा सुरु भएको छ। आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्न देशभरबाट प्रतिनिधि काठमाडौँ आएका छन्। यसै सन्दर्भमा हामीले माओवादी केन्द्रका कार्यकर्तालाई सोधेका थियौं, तपाईले पार्टीमा कस्तो नेतृत्वको अपेक्षा गर्नुभएको छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हामीले अपेक्षा गरेको कुरो साँच्चीकै यो लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र नेपालको आमूल परिवर्तनको जुन लक्ष्यका साथ हिजो प्रचण्डले एउटा चाहिँ उद्देश्यको साथ अगाडि बढ्नु भएको थियो, हिजो जनयुद्ध त्यही उद्देश्यको साथ भएको थियो, त्यसलाई पनि अझै स्थापित गर्नको निमित्त, कार्यान्वयन गर्नको निमित्त अबको आवश्यकता भनेको कमरेड प्रचण्ड भन्दा बाहेक अरूको विकल्प नेतृत्व चाहिँ हामी देख्दैनौँ। अब आउने नेतृत्वबाट
नेपालमा नयाँ राजनीति कार्यदिशा अहिलेसम्मको जो सबै पार्टीहरू अल्मलिएका छन् हैन, यो अहिलेको जुन यो गोलचक्करको भुमरीमा सबै पार्टीहरू परेका छन्, त्यो गोलचक्करको भुमरीबाट एउटा चाहिँ चिरेर नयाँ राजनीतिक भिजन आउँछ भन्ने हामीलाई आशा छ। यही नेतृत्व हो समाजवादी क्रान्ति सम्पन्न गर्ने। यहाँ भएका सबै खालका उत्पीडन, सबै खालका वर्गीय मुक्तिको लागि चाहिँ यो 8औं महाधिवेशनले चाहिँ नयाँ कार्यदिशा तय गर्नेछ। त्यही नयाँ कार्यदिशा, नयाँ विचारको आधारमा त्यसलाई कार्यान्वयन गर्न हामी सबै महाधिवेशन प्रतिनिधि भएर आएकाहरू सबै एकजुट छौँ, सबै तयार छौँ। यो महाधिवेशनमा चाहिँ मलाई आशा छ कि डाइनामिक नेता भनेको प्रचण्ड हो। उनले चाहिँ सबै परिवर्तनको बुत्तालाई अहिलेसम्म आत्मसात गरेर समानुपाती, समावेशी, जनजाति सबैको लागि अधिकार दिलाउनको लागि योगदान गरेको हुनाले अब हामीलाई आशा छ कि यसबाट यो पार्टीले के गर्छ भने यसैले गर्छ। अब नयाँ विचार र नयाँ अब समाजवादमा जानको लागि एउटा डाइनामिक कुराहरू आउन लागिरहेको छ। यसप्रति हामी आशावादी छौँ। महाधिवेशनले नेतृत्व छनौट त निश्चितै रूपमा गर्छ, तर नयाँ विचारको पनि संश्लेषण गरेर परिवर्तित राजनीतिक परिस्थितिलाई सम्बोधन हुने गरी हाम्रो पार्टीले नयाँ विचार पनि यो महाधिवेशनबाट पास गर्नेछ। हामीले यो कुरा अपेक्षा गरेको छौँ र हामी नेतृत्वप्रति विश्वस्त पनि छौँ कि परिवर्तित राजनीतिक परिस्थिति अनुसार नयाँ विचारको निर्माण यो महाधिवेशनले पक्कै पनि गर्छ। सरकारले प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाएको छ। आज शीतल निवासमा ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको शुभारम्भ गर्नुभएको हो। उहाँले नयाँ र पुरानो पुस्ताबीच पर्याप्त संवादको अभावमा आजभोलि परिवार र समाजमा विभिन्न समस्याहरू उत्पन्न भइरहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले कतिपय ज्येष्ठ नागरिकहरूले अवहेलना र दुर्व्यवहार बेहोर्नु परेको भन्दै ज्येष्ठ नागरिकहरूलाई आघात पुर्याउने यस प्रकारका प्रवृत्तिहरूलाई निरुत्साहित गरी सभ्य समाज निर्माणमा क्रियाशील हुन आह्वान गर्नुभयो। विभिन्न सेवामा छुट, सहुलियत र सुविधाको व्यवस्था गरेको छ। यी कानुनी र नीतिगत प्रावधानहरूको प्रभावकारी कार्यान्वयनको माध्यमबाट ज्येष्ठ नागरिकप्रति सम्मानित व्यवहार र सहज जीवनयापनमा सीमित भए पनि सहयोग पुग्ने मैले विश्वास लिएको छु। कार्यक्रममा शताब्दी पुरुष सत्यम मोहन जोशीले सरकारले पहिलोपल्ट ज्येष्ठ नागरिकहरूको सम्मान गरेकोमा खुशी प्रकट गर्दै यो नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिने दिनको रूपमा स्मरण गरिने बताउनुभयो। शताब्दी पुरुष जोशीले जीवनलाई सादा जीवन, उच्च विचार र सन्तोषमय बनाउनु पर्ने बताउनुभयो। जीवनलाई सत्यम शिवम बनाउने काम आफ्नो हातमा रहेको भन्दै उहाँले आफूले आफूलाई चिनेर काम गर्नुपर्ने बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कैलालीको धनगढीमा प्लास्टिक प्रतिबन्ध गर्ने निर्णय कार्यान्वयनमा आउन सकेन। अभियानले निरन्तरता नपाउँदा प्रदूषण फैलिएको स्थानीयको आरोप। पहरा संरक्षणका लागि तनहुँमा चट्टान आरोहण प्रतियोगिता गरियो। रक क्लाइम्बिङको हब नासिने खतरा बढेको संरक्षण कर्मीहरूको भनाई। र पीएम कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफले जित्यो। प्रदेश नम्बर 1 7 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा 12 वटा दल दर्ता भएका छन्। निर्वाचनमा भाग लिन राजनीतिक दल दर्ताको समयावधि शनिबारसम्म तोकिएको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार माओवादी केन्द्र, नेकपा एमाले, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा पार्टी, नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी जसपा र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टीले निवेदन दिएका थिए। त्यस्तै शनिबार लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कांग्रेस र नेपाल परिवार दलले निर्वाचनमा भाग लिन पाऊँ भन्दै निवेदन दिएका हुन्। आयोगका अनुसार पुस 20 देखि 25 गतेसम्म उम्मेद्वारको अन्तिम नामावली र दललाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम तय भएको छ। आयोगको बैठक डाकेर ती दलहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने प्रवक्ता शर्माले जानकारी दिनुभयो। आगामी फागुन 20 गते रिक्त हुने 19 सदस्य पदका लागि राष्ट्रिय सभाको निर्वाचन हुन लागेको हो। राष्ट्रिय सभाका सदस्य मध्ये फागुन 20 गते पदावधि समाप्त हुनेमा नेकपा एमालेका 8, नेकपा एसका 4, माओवादी केन्द्रका 4 र नेपाली कांग्रेसका 3 सदस्य रहेका छन्। निर्वाचन आयोगले निर्वाचनका लागि सम्बन्धित जिल्लाका जिल्ला न्यायाधीशलाई सोही जिल्लामा पुस 12 गतेदेखि लागू हुने गरी निर्वाचन अधिकृतमा नियुक्ति गरेको छ। निर्वाचनका लागि प्रदेश सभा सदस्यहरू 532 तथा गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष एवं नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरू 1493 गरी जम्मा 2025 जनालाई आयोगले मतदाता कायम गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 219 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 283 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यसैगरी 2 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। यो साता देशको अधिकांश भूभागमा अधिकतम तथा न्यूनतम तापक्रम घट्ने भएको छ। पश्चिमी वायुको प्रभावले देशको धेरै स्थानमा आंशिकदेखि सामान्य बदलिरही अधिकांश भूभागमा अधिकतम तथा न्यूनतम तापक्रममा गिरावट आउने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साताको सुरुमा देशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिकदेखि सामान्य बदलिरही केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। साताको मध्य तथा अन्त्यमा सामान्यदेखि पूर्णतया बदलिरही धेरै स्थानमा हल्कादेखि मध्यम हिमपात र थोरै स्थानमा भारी हिमपातको समेत सम्भावना रहेको औल्याइएको छ। देशको पहाडी भूभागमा साताको सुरुमा आंशिकदेखि सामान्य बदलिरही प्रदेश नम्बर 1 तथा बागमती प्रदेशको 1-2 स्थानमा हल्का वर्षा र साताको मध्य तथा अन्त्यमा सामान्यदेखि पूर्णतया बदलिरही केही स्थानमा हल्कादेखि मध्यम वर्षा, थोरै स्थानमा मेघगर्जन चट्याङ सहित वर्षा र 1-2 स्थानमा असिनाको समेत सम्भावना रहेको छ। देशको तराईका भूभागमा साताको मध्य तथा अन्त्यतिर सामान्यदेखि पूर्णतया बदलिरही साताको मध्यमा थोरै स्थानमा हल्का वर्षा र साताको अन्त्यमा केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। आज देशमा पश्चिमी वायुको प्रभाव रहेको छ। हाल सुदूरपश्चिम तथा कर्णाली प्रदेशहरूमा आंशिकदेखि सामान्य बदलिरही बाँकी प्रदेशको पहाडी भूभागहरूमा आंशिक बदलिरहेको छ। देशको गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत अन्य पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहनेछ। पहाडी भूभागको 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ।
कैलालीको धनगढीमा वायु प्रदूषण तथा जनस्वास्थ्यमा हुने प्रतिकूल असरलाई कम गर्न प्लास्टिक प्रतिबन्ध गर्ने निर्णय कार्यान्वयनमा आउन सकेको छैन। विगत 2 वर्ष अगाडिदेखि प्लास्टिक प्रतिबन्ध गर्ने धनगढी उपमहानगरपालिकाले नीतिगत निर्णय गरेको भए पनि कार्यान्वयनमा आउन नसकेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले नीतिगत निर्णयमा प्लास्टिक र अन्य फोहोर जलाउन र जथाभावी फाल्न प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। यदि त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 तथा नियमावली 2070 बमोजिम 1 लाख जरिवाना वा 3 महिना जेल दुवै सजाय हुन सक्ने व्यवस्था छ। तर सो नीतिगत निर्णय कार्यान्वयनमा समस्या भएको छ। प्लास्टिकलाई प्रतिबन्ध गर्ने अभियानले निरन्तरता नपाउँदा र उपमहानगरपालिकाले कार्यान्वयनमा कडाई नगर्दा यो समस्या आएको स्थानीयको भनाइ छ। यो निर्णय गराउन नगरपालिकाले हाट बजारमा व्यवसाय गर्ने व्यापारीमाथि कारवाही गर्नुपर्ने उनीहरूले बताए। नगरपालिकाले तकडा नगरिकन नगरपालिकाले यहाँ यिनीहरूलाई व्यापारीलाई दिनै नदिदिएपछि यिनलाई कारवाही गरिदिएपछि त हामीलाई दिने सवालै भएन। त्यहीले यिनीहरू व्यापारीले पनि जहाँसम्म कार्यान्वयन नगरे हो। अब नगरपालिकाले पहिले ल्याउँछन् कार्यक्रम, अब त्यो वास्ता गर्दैनन्। जनताले सामान लिन आउँदा घरबाट आफ्नो सामान लिएर आउनु पर्यो बोक्नलाई, अनि अलि सरकारले पनि हेर्नु पर्यो। त्यही पोलिथिनको सट्टा घरबाट अर्को आफ्नो सामान ल्याउनु पर्यो, अनि कम हुन्छ होला जस्तो लाग्छ। प्लास्टिकलाई प्रतिबन्ध गर्ने अभियानले निरन्तरता नपाउँदा धनगढीमा प्रदूषण फैलिएको धनगढी 1 का गोपाल भट्टले बताए। उनले भने घोषणा मात्रै गरेर हुँदैन, नगरपालिका आफैले गरेको निर्णय कार्यान्वयन गर्न असफल भएको छ। जनप्रतिनिधिकै उदासीनताका कारण यो समस्या देखिएको उनले बताए। सडक वरिपरि फोहोर मैला बढ्ने, खोला नालामा फोहोर जन्य वस्तु थुपार्ने गर्दा वातावरण नै अस्तव्यस्त बन्दै गएको उनले बताए। यो घोषणा मात्रै गरेर हुँदैन, कार्यान्वयन गर्न सक्नुपर्छ नगरपालिकाले हैन। जसले कि वातावरणलाई प्रदूषित बनाइरहेको छ, वातावरणमा फोहोरलाई व्यवस्थापन गर्ने भनेर एउटा रणनीति अपनाए, तर त्यसलाई कार्यान्वयन गर्न सकेन। खै किन हो हैन, लापरवाहीले हो कि एउटा घोषणाले मात्रै एउटा पानामा मात्रै सीमित भएको कारणले गर्दाखेरि हैन। यस्तै धनगढी स्थित त्रिनगर कृषि उपज हाट बजार व्यवस्थापन समितिका अध्यक्ष भवान सिंह चौसिरले खास समस्या भनेको प्लास्टिक उत्पादन गर्नेहरूले नै प्लास्टिकका झोलाहरू उत्पादन गरिरहेका कारण प्लास्टिक प्रतिबन्धमा समस्या भएको बताए। उनले कोरोनाका कारण प्लास्टिक प्रतिबन्ध गर्ने अभियानले निरन्तरता पाउन केही समस्या देखिएको बताए। सरकारले जति सुकै घुँडा टेके पनि जबसम्म जनताले जागरण हुँदैन त्यो अभियान चाहिँ सफल हुँदैन। हाम्रो कैलालीमा कैयौँ ठाउँमा चाहिँ प्लास्टिकका फ्याक्ट्रीहरू छन्, अनि अधिराज्यभरिमा विभिन्न किसिमका प्लास्टिक फ्याक्ट्रीहरू छन्। उहाँहरूको चाहिँ विकल्प सोच्नुपर्ने भएछ। त्यो फ्याक्ट्रीहरू बन्द नै उत्पादन गर्नेकर्ताले उत्पादन गरिरहने, अनि बजारमा चाहिँ प्लास्टिक निषेध भने सम्भावना देखिँदैन। पहिले त्यहाँ फ्याक्ट्रीहरू बन्द गर्नु पर्यो, त्यसपछि मात्रै यहाँ बजारमा चाहिँ सम्भावना देखिन्छ। यता धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडबरीले कोरोना महामारीका कारण उक्त निर्णय कार्यान्वयनमा चुनौती देखिएको बताए। उनले प्लास्टिक नियन्त्रण गर्न अभियान नै सञ्चालन गरेको बताए। कोरोनाका कारण अगाडि बढ्न सकेन, अझ फेरि सुरु गर्ने तयारीमा उपमहानगरपालिका रहेको बताए। यो कार्यक्रम जनरल पब्लिकको स्वास्थ्यसँग जोडिएको कुरा हो र वातावरणसँग जोडिएको कुरा हो। पब्लिकको चाहिँ अब स्वास्थ्यमा पनि भनौँ न, सबै किसिमका खाद्य पदार्थहरू, सबै किसिमको प्लास्टिकहरूमा यस्ता चिजहरू प्रयोग गर्न मिल्दैन। केही त्यसका मापदण्डहरू पनि छन्। त्यसलाई बिस्तारै बिस्तारै कार्यान्वयनमा लैजाँदै जाने हो। अब कोरोनाले गर्दा हामीले अलि प्रभावकारी कार्यान्वयन गर्न सकेनौँ, यसको प्रक्रियामै छौँ, यो कार्यान्वयन पनि हुन्छ। व्यापारीले 25 मूल्य पर्ने कपडाको झोलालाई डबल मूल्यमा बेच्दा समस्या देखिएको छ। प्लास्टिकलाई निषेध गर्न कपडाको झोला वितरण गरिए पनि त्यो महँगो भएका कारण प्रयोगमा नआएकाले उपभोक्ता र व्यापारी दुवैले प्रयोग नगरेको देखिन्छ। त्यसैले यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। तनहुको विमलनगर स्थित चुन पहराको संरक्षणका लागि चट्टान आरोहण प्रतियोगिता गरिएको छ। पृथ्वी राजमार्गको मोकलिन पोखरा सडक खण्ड विस्तारका क्रममा बन्दीपुर गाउँपालिका 4 स्थित चुन पहरा कटानी भई रक क्लाइम्बिङको हब नासिने खतरा बढेको भन्दै चट्टान आरोहण प्रतियोगिता गरिएको हो। तनहुबाट नारायण खड्काको रिपोर्ट।
तनहुको विमल नगर स्थित चुन पहराको संरक्षण गर्न चट्टान आरोहण प्रतियोगिता गरिएको छ। साहसी पर्यटनको प्रबन्धन गरौ, मिलन नगर चुन पहरा जोगाऊ भन्ने मूल नाराका साथ आयोजना गरिएको प्रतियोगितामा 100 भन्दा बढी माउन्टेनिङ गाइडहरूको सहभागी थियो। महिला र पुरुषका लागि छुट्टा छुट्टै गरिएको प्रतियोगितामा प्रथम र द्वितीय हुनेलाई क्रमशः 50,000 र 25,000 रुपैयाँ नगद पुरस्कार व्यवस्था गरिएको छ। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड विस्तार गर्ने क्रममा बन्दीपुर गाउँपालिका 4 विमल नगर स्थित चुन पहरा कटानी भई रक क्लाइम्बिङको हब नासिने खतरा बढेको भन्दै गण्डकी अलमाइन क्लब, नेपाल पर्यटन बोर्ड तथा बन्दीपुर गाउँपालिकाले संयुक्त रूपमा महोत्सवकै रूपमा चट्टान आरोहण प्रतियोगिता गरेका हुन्। नेपालकै हब भनेर चिनिने रक क्लाइम्बिङ जुन कि सुविधायुक्त ठाउँ पनि हो र पर्यटकीय क्षेत्र जाने ठाउँ पनि भएको, यही बाटो पर्ने भएको र मुक्तिनाथ धर्मस्थल ठाउँमा जाने भएको कारणले पनि र यो रक क्लाइम्बिङ गर्दाखेरि के फाइदा हुन्छ भने एडभेन्चर खेल हो र स्वास्थ्यको लागि पनि एकदम राम्रो भएको कारणले गर्दाखेरि यो ठाउँलाई चाहिँ प्रमोसन, आन्तरिक तथा बाह्य पर्यटन ल्याउनको लागि, प्रमोसन पनि गर्नको लागि र देशको विकास र निकास दिनको लागि हामीले यो रक क्लाइम्बिङ चाहिँ महोत्सव आयोजना गरेको। अन्य स्थानभन्दा चुन पहरा चट्टान आरोहणका लागि उपयुक्त मानिन्छ। आरोहण गरिने पहराहरू मध्ये सबैभन्दा धेरै 27 वटा रोड भएको यही मात्र चट्टान रहेको छ। 4 लेनको राजमार्ग विस्तारका लागि अन्य 2 वटा वैकल्पिक बाटोका विषयमा सम्बन्धित निकायसँग समितिले छलफल पनि गरेको जनाएको छ। तपाईको यो चुन पहरा पुरै माथिबाट नकाटिकन तपाईको यो एउटा के अरे अन्डरग्राउन्ड जस्तो गरेर पनि गर्न सकिन्छ। यदि बचाउने नेपाल सरकारको र यो पर्यटन व्यवसायको सबैको एक भएर जाने भने विदेशीहरूलाई पनि विकल्प 3टा विकल्प त्यो 3टा विकल्पमा गर्ने भने यो एकदम के भन्छ यो रक क्लाइम्बिङ स्पोर्ट चाहिँ बच्छ। राजमार्ग विस्तार योजना अनुरूप सडकको मापदण्ड अनुसार मध्यबिन्दुबाट दायाँ र बायाँ 25-25 मिटर विस्तार गर्नका लागि चिन्ह लगाउने कार्य सम्पन्न भइसकेको छ। राष्ट्रिय गौरवको योजनाका रूपमा रहेको सडक विस्तार अति आवश्यक रहेको भए पनि पृथ्वी राजमार्गसँगै जोडिएको यस क्षेत्रको संरक्षण गर्नुपर्ने बन्दीपुर गाउँपालिकाले समेत बताएको छ। पहराको संरक्षणका लागि गाउँपालिकाले थप पूर्वाधार निर्माणका लागि अध्ययन गरिरहेको बताइएको छ। पृथ्वी राजमार्गसँगै जोडिएको यस ठाउँमा देश विदेशबाट साहसिक खेल पर्यटन आरोहणका लागि आउनुका साथै नेपालका विभिन्न सुरक्षा निकायले पनि आरोहण सम्बन्धी प्रशिक्षण लिने स्थलका रूपमा विकास हुँदै गएको छ। विक्रमसम्म 2064मा नेपालका अन्तर्राष्ट्रिय पर्वतारोहण प्रथम प्रदर्शकहरू र स्थानीयवासी मिलेर सो क्षेत्रको सुरुवाती अन्वेषण गरे पश्चात क्रमबद्ध रूपमा यससँग सम्बन्धित संस्था तथा निकायले चुन पहरामा आरोहण गतिविधि गर्नुका साथै व्यवस्थापन गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। बर्दियाको मधुवनमा रहेको त्रिभुवन माविमा बालबालिका केन्द्रित स्वास्थ्य मेला भएको छ। विद्यालयमा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने उद्देश्यले मेलाको आयोजना गरिएको हो। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियामा विद्यालयका बालबालिकालाई स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने उद्देश्यले स्वास्थ्य मेला सञ्चालन गरिएको छ। मेलामा किशोर किशोरीहरूका प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी, कोभिडबाट बस्न मास्कको प्रयोग र बालिकाहरू महिनावारी हुँदा प्रयोग गर्ने एटीएम प्याड मेसिन लगायतका प्रयोग गरिसकेको प्याडलाई व्यवस्थापन गर्ने मेसिनको प्रयोगको विषयमा जानकारी दिइएको थियो। यसअघि विद्यार्थीहरूले महिनावारी तथा प्रजनन शिक्षाको विषयमा लाज मान्ने गरेको भए पनि विद्यालयमा दौतरी शिक्षा लागू भएपछि महिनावारी हुँदा विद्यालयका गुरुहरूसँग सहज रूपमा प्याड माग्ने र यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी खुलेर कुरा गर्न सक्ने भएको विद्यार्थी तथा शिक्षकहरूले बताएका छन्। महिनावारी हुँदा आराम गर्ने कक्ष र प्याड उपलब्ध भएपछि बालिकाहरूको स्कुल आउने क्रम बढ्नुका साथै किशोर किशोरीहरूका लागि प्रजनन स्वास्थ्य सम्बन्धी खुला छलफल हुने विद्यालयका शिक्षकले बताए। हामीलाई सरहरू अनि अभिभावकहरूलाई सँगै बसालेर हामीलाई मिटिङहरू गराइयो, विभिन्न किसिमको तालिमहरू दिइयो। तालिम दिइसकेपछि हामी चाहिँ सरहरूसँग सहजै रूपमा हामीहरू कुरा गर्न सक्ने भयौँ। हामी प्याडहरू अनि माग्न सक्ने भयौँ। म्याडमहरूसँग खुल्ला रूपले कुरा गर्न सक्ने भयौँ, सरहरूसँग पनि। अनि घरेलु त्यो कपडाबाट पनि प्याड बनाउन सिकाइयो। हामीले उसबाट पनि युज गर्ने गऱ्यौँ।
विद्यालयमा हुने यस्ता मेलाहरूले उमेर नपुगी विवाह गर्दा कस्ता किसिमका स्वास्थ्य तथा सामाजिक असरहरू हुन्छ भन्ने बारेमा बालबालिकाहरूलाई सचेत पार्न मद्दत पुगेको शिक्षकहरूको भनाइ छ। आङ खस्ने, गर्भपतन, किशोरावस्थाको जोखिमका विषयमा दौतरी शिक्षाबाट बालबालिकाले के राम्रो के नराम्रो छुट्याउन सक्ने नागरिक बन्न अभिप्रेरित गर्ने, स्वास्थ्य लाभ लिन सक्ने ज्ञान आएको विद्यार्थी बताउँछन्। किशोर कसरी यौन जन्य सुधार कार्यक्रमले हाम्रो विद्यालयमा विभिन्न किसिमहरूको कार्यक्रमहरू सञ्चालन गरी सहयोग पुर्याएको छ। किशोर किशोरी मैत्री शौचालय, बाल मैत्री शौचालय र अपाङ्ग मैत्री शौचालयहरू बनाई सहयोग पुर्याउनु भएको छ र यौन जन्य रोगहरूबाट कसरी बच्ने र यौन जन्य रोगहरू कसरी सङ्क्रमण हुन सक्छ भन्ने कुराहरू जानकारी गराई समाधान गरिदिनु भएको छ। बालिकाहरू महिनावारी हुँदा विद्यालय जाने तथा गए पनि स्वास्थ्य समस्याका कारण स्कुलबाट चाँडै घर फर्कने भएकाले विद्यालयमा नै आराम कक्ष र प्याड उपलब्ध भएकाले बालिकाहरू स्कुल आउने क्रम बढ्ने विद्यालयले बताएको छ। किशोर किशोरीहरूका निमित्त यौन प्रजनन नहुने कुनै पनि विकास हुँदाखेरि पर्ने सहज र असहजका बारेमा र यसको विषयमा यस विद्यालयमा जानकारी पनि गराइराख्नु भएको छ। स्वास्थ्य सम्बन्धी यी सबै सहयोगहरूप्रति यहाँहरूप्रतिमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो हामीले गर्नुपर्ने काम, विद्यालयले सरकारले गर्नुपर्ने काम यहाँहरूको सहयोग। विद्यालयमा हुने स्वास्थ्य सम्बन्धी यस्ता जनचेतनामूलक मेलाले विद्यार्थीहरूलाई मात्र नभएर अभिभावकलाई पनि सजग बनाउने विद्यालयको विश्वास छ। मेलामा सूर्य पटुवा स्वास्थ्य चौकी, गेरुवा ग्रामीण जागरण सङ्घ र त्रिभुवन माध्यमिक विद्यालयले यौन स्वास्थ्य र प्रजनन सम्बन्धी पाठ्य पुस्तक तथा सामग्रीको स्टलहरू राखेको थियो। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 11 मा औद्योगिक ग्राम निर्माण गर्ने बहानामा जनप्रतिनिधिद्वारा नै सरकारी जमिन किनबेच हुने गरेको खुलासा भएको छ। हरिवन नगरपालिकाले खेर गएको नदीको बगरमा औद्योगिक ग्राम स्थापना गर्ने भन्दै नदी उकासेर जमिन बिक्री वितरण गर्न लागेको स्थानीयको आरोप छ। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 11 स्थित चापिनी नदी बगरको जमिनमा हरिवन नगरपालिकाले औद्योगिक ग्राम बनाउने बहानामा जग्गा नै किनबेच गर्न लागेको खुलासा भएको छ। हरिवन नगरपालिकाले खेर गएको नदीको बगरमा औद्योगिक ग्राम स्थापना गर्ने भन्दै नदी उकासेर जमिन बिक्री वितरण गर्न लागेको स्थानीयको आरोप छ। नगरपालिकाले जमिनमा औद्योगिक ग्राम बनाउने भन्दै केही समय पहिला नदी उकास्दै व्यवस्थापन गर्न तटबन्ध समेत गरेको थियो। स्थानीय उत्पादनमुखी उद्योगहरूका साथै व्यापार व्यवसाय गर्न एउटै छानामुनि औद्योगिक ग्राम बनाउने र स्थानीयलाई रोजगारी सिर्जना गर्नुका साथै आन्तरिक आय स्रोतलाई बढावा दिन औद्योगिक ग्राम निर्माण गर्न लागिएको नगरपालिकाले जनाएको भए पनि पढ्ती जमिनलाई नगरका जनप्रतिनिधिहरू नै मिलेर किनबेच गर्न लागेको स्थानीयको आरोप छ। त्यहाँ चाहिँ अब उपभोक्ता समितिहरू बन्यो, त्यो उपभोक्ता समिति बन्दाखेरि पनि कसैलाई जानकारी भएको छैन। ठुलो लगानी, धेरै लगानी चाहिँ त्यहाँ नगरपालिकाले गरेको छ, तर त्यो ठिक ढङ्गले काम भएन भन्ने त्यतिखेर पनि गुनासो भइरहेको थियो। र अहिले पछिल्लो चरणमा आएको कुरा चाहिँ त्यो औद्योगिक ग्रामभित्रको जग्गामा चाहिँ अब त्यहाँ कारोबार हुँदैछ, त्यसलाई चाहिँ फेरि अब बिक्री गरिँदैछ भन्ने खालको कुराहरू हामीले सुनेका छौँ। चापिनी खोलाले कटान गरेको जमिनमा औद्योगिक ग्राम बनाउन नगरपालिकाले सो जमिन भाडामा दिने र स्थानीय उत्पादन बाहेकका कुनै पनि व्यापार व्यवसाय गर्न नपाउने गरी 29 वर्षका लागि व्यापार व्यवसायहरूलाई सो जमिन भाडामा लगाइने बताइएको छ। कोही के भन्छ संस्थाले अथवा नगरपालिकाले बेच्न सक्ने पनि स्थिति पनि हुँदैन, त्यो गर्न पनि सक्दैन। त्यो भनेको हामीले काहीँ अब तपाईँको अलानीप्रति जमिन हराएको, कहीँनिर अब कसैले अब हडपिड राखेको छ भने त्यस्ता जमिनहरूले हामीले खोज तलास गर्दै आफ्नो नगरपालिकाको मार्फतमा ल्याउने कामको अभियान अन्तर्गतको यो एउटा जुन चापिनी खोलाको छेउमा रहेको जमिन हामीले यो पहिलो चरणमा यो एउटा चाहिँ अब नगरपालिका स्वामित्वमा ल्याएर हामी त्यो कामलाई अगाडि बढाउँछौँ।
संघीय सरकारले लिएको नीति एक स्थानीय तह एक औद्योगिक ग्राम अन्तर्गत हरिवनमा पनि औद्योगिक ग्राम बनाउने भन्दै नदी छुट्याइएको भए पनि हालसम्म संघीय सरकारले 1 करोड लगानी गरेको र जग्गा अधिग्रहण तथा पर्खाल लगाउने र खोलाको नियन्त्रण गर्ने काम सकिएको हरिवन नगरपालिकाले जनाएको छ। करिब 8 बिघा क्षेत्रफल रहेको सो जमिन ऐलानी जमिन हो भने पूर्व पश्चिम लोकमार्गसँग प्रत्यक्ष जोडिएको भएका कारण पनि सबैको ध्यान अहिले सोही जमिनमा परेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। ब्राजिलमा कोरोना संक्रमणबाट एकै दिन 164 जनाको मृत्यु, पछिल्लो 24 घण्टामा 4146 जनामा संक्रमण पुष्टि। र पीएम कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफले जित्यो, प्रदेश नम्बर 1 7 विकेटले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो दिन आइतबार शेयर बजारमा हरियाली छाएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार नेप्से परिसूचक 71.20 अङ्कले बढेर 2591.43 मा पुगेको हो। यो दिनको कारोबारमा 153 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 67 वटा कम्पनीको शेयर मूल्य ओह्रालो लागेको छ। साथै 11 वटा कम्पनीका शेयर मूल्य भने स्थिर रहेको छ। आइतबार 86,01,956 किता शेयर 5 अर्ब 17 करोड 32,05,03 रुपैयाँमा कारोबार भएको छ। यो दिनको कारोबारमा करिब 2 दर्जन कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यो दिनको कारोबारमा बीमा कम्पनीमा लगानीकर्ताको आकर्षण देखिएको छ। यो दिनको कारोबारमा जीवन बीमा कम्पनीको शेयर मूल्य 9.78% र निर्जीवन बीमा कम्पनीको शेयर मूल्य 8.17% ले बढेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। माओवादी केन्द्रको महाधिवेशन काठमाडौँमा सुरु, एमसीसी स्वीकार गर्दा देशको अहित नहुने प्रधानमन्त्रीको तर्क, तानाशाही स्वीकार्य नहुने नेपालको भनाई। माओवादी केन्द्रको महाधिवेशनमा जनयुद्धको सम्झना, ओली र विप्लव अनुपस्थित, नेतृत्व चयन गर्न प्रतिनिधि काठमाडौँमा, 5 दिन चल्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने। आज ज्येष्ठ नागरिक दिवस, विभिन्न कार्यक्रम गरी मनाइयो, सभ्य समाज निर्माणमा क्रियाशील हुन राष्ट्रपतिको आह्वान। पहरा संरक्षणका लागि तनहुमा चट्टान आरोहण प्रतियोगिता गरियो, रक क्लाइम्बिङको हब नासिने खतरा बढेको संरक्षण कर्मीहरूको भनाई। र पीएम कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफले जित्यो, प्रदेश नम्बर 1 7 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/yostv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।